otish.com learn anywhere anytime ल भाइ बहिनी नमस्ते है अब यी सरले नमस्ते गर्नुहुन्छ हामीले गर्नुपर्छ होला भन्छौ होला तिमीहरू त्यसो भन्नुहुन्छ होला होइन हामी समान अस्तित्वका मानवहरू हौ र ईश्वरीय सत्तामा विश्वास गर्ने हो भने नि हामी भित्र ईश्वरको बास छ तपाईको अस्तित्व तपाईको आत्मा र चाहिँ तपाईको शालीन व्यक्तित्वलाई फेरि एकचोटि अभिवादन है त भाइ बहिनी अब हामी आजको च्याप्टर सुरु गरौँ आज हामी बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने बैंकिङ सेवाहरूको बारेमा छलफल गर्छौँ र बैंक तथा वित्तीय संस्थाहरूले प्रदान गर्ने बैंकिङ सेवा थुप्रै हुन्छ 15-20 वटा होइन त्योभन्दा बढी हुन्छ तर त्यसमध्ये हाम्रो सिलेबसमा भएका बैंकिङ सेवाहरूको बारेमा हामी छलफल गर्छौँ डिपोजिटको बारेमा क्रेडिटको बारेमा एलसीको बारेमा बैंक ग्यारेन्टीको बारेमा स्विफ्टको बारेमा एबिबिएसको बारेमा चेक क्लियरिङको बारेमा रेमिटान्सको बारेमा र फोरेन एक्सचेन्जको बारेमा चाहिँ हामी चाहिँ छलफल गर्छौँ है त भाइ बहिनी हो यो आज हामीले छलफल गर्ने टपिक्स हो अब हामी छलफल सुरु गर्छौँ सधैँ जस्तो हामी के गर्छौँ भन्दाखेरि चाहिँ कन्सेप्टबाटै सुरु गर्छौँ बैंक भनेको के हो योभन्दा अघिल्ला टपिक्समा पनि मैले बैंक भनेको के हो भनेर चाहिँ भनिसकेको थिएँ है त साथीहरू त्यही पनि एकचोटि चाहिँ फेरि त्यसलाई चाहिँ रिपिट गरौँ न त बैंक भनेको के हो है त ल ल है त भाइ बहिनी अब बैंक भनेको के हो तिनदेखि सुरु गरौँ बैंक भनेको के हो बैंक भनेको नि आफ्नो देशमा रहेको सरप्लस युनिटसँग रहेको बचतलाई सेभिङको रूपमा सङ्कलन गर्ने र त्यही पैसा डेफिसिट युनिटलाई कर्जाको रूपमा उपलब्ध गराउने सङ्घ संस्थाहरूलाई बैंक तथा वित्तीय संस्था भनिन्छ तर यी बैंक तथा वित्तीय संस्थाले अनिवार्य रूपले आफ्नो कन्ट्रीको सेन्ट्रल बैंकसँग लाइसेन्स लिएको हुनुपर्छ यसरी बैंक तथा वित्तीय संस्था भन्नाले के बुझिन्छ बैंक तथा वित्तीय संस्था भन्नाले नि मुद्रा अर्थात् नगदको कारोबार गर्ने संस्थालाई बैंक तथा वित्तीय संस्था भनिन्छ तर टेक्निकल्ली भन्दाखेरि आफ्नो देशको सेन्ट्रल बैंकसँग लाइसेन्स लिएर सरप्लस युनिट्ससँग रहेको बचतलाई डिपोजिटको रूपमा सङ्कलन गर्ने र त्यही पैसा डेफिसिट युनिटलाई कर्जाको रूपमा उपलब्ध गराउने सङ्घ संस्थाहरूलाई बैंक तथा वित्तीय संस्था भनिन्छ र बाहिरी आँखाले हेर्दाखेरि बैंक तथा वित्तीय संस्थाले दुईवटा सेवा प्रदान गरिरहेको हुन्छ डिपोजिट राख्ने त्यो पैसाको सुरक्षा गर्ने र नियमअनुसार ब्याज पे गर्ने एउटा सेवा दिइरहेको हुन्छ र विभिन्न पर्पस र बिजनेसको लागि चाहिँ बैंकले लोन पनि दिइरहेको हुन्छ तर यति मात्रै होइन बैंक तथा वित्तीय संस्थाले थुप्रै सेवा दिइरहेको हुन्छ त्यसमध्ये हाम्रो कोर्समा बैंक तथा वित्तीय संस्थाले उपलब्ध गराउने सेवाहरूमध्ये नि अलिकति विस्तृत र मिडल विस्तृत रूपमा चाहिँ हामी डिपोजिटको बारेमा छलफल गर्छौँ क्रेडिटको बारेमा लेटर अफ क्रेडिटको बारेमा त्यसै गरी बैंक ग्यारेन्टीको बारेमा स्विफ्टको बारेमा एबिबिएसको बारेमा चेक क्लियरिङको बारेमा रेमिटान्सको बारेमा र फरेन एक्सचेन्जको बारेमा चाहिँ हामी छलफल गर्छौँ र अहिले भर्खर हामीले चाहिँ बैंकको बारेमा चाहिँ छलफल गऱ्यौँ र बैंकको बारेमा छलफल गर्दा हामीले के थाहा पायौँ भन्दाखेरि आफ्नो देशको सेन्ट्रल बैंकसँग लाइसेन्स लिएर मुलुकको सरप्लस युनिटसँग रहेको सेभिङलाई डिपोजिटको रूपमा कलेक्सन गर्ने र त्यही पैसा डेफिसिट युनिटलाई कर्जाको रूपमा उपलब्ध गराउने संस्थालाई बैंक तथा वित्तीय संस्था भनिन्छ अनि किन बैंक तथा वित्तीय संस्था भनिएको त बैंक मात्रै भन्दा हुँदैन थियो किन बैंक तथा वित्तीय संस्था भनिएको भन्दा नि साथीहरू त्यो किन भनिएको हो अब म तपाईँलाई चाहिँ भन्छु साथीहरू नेपाल राष्ट्र बैंक हाम्रो देशको केन्द्रीय बैंक हो र नेपाल राष्ट्र बैंकले नि हाम्रो कन्ट्रीमा आवश्यक मात्रामा विभिन्न किसिमका बैंक तथा वित्तीय संस्थालाई लाइसेन्स दिएको छ नेपाल राष्ट्र बैंक हाम्रो देशको केन्द्रीय बैंक हो र यसले मुलुकमा आवश्यकता अनुसार विभिन्न किसिमका बैंक तथा वित्तीय संस्थालाई लाइसेन्स दिएको छ र नेपाल राष्ट्र बैंकले लाइसेन्स दिएको बैंक तथा वित्तीय संस्थालाई नि साथीहरू हामी चाहिँ वाणिज्य बैंक विकास बैंक वित्त कम्पनी लघु वित्त वित्तीय संस्था र पूर्वाधार विकास बैंक गरी पाँच भागमा बाँड्न सक्छौँ र नेपालमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 भन्ने एउटा ऐन छ त्यो ऐनको नाम नै बैंकिङ ऐन 2073 राखिएको छैन
बैंक सम्बन्धी ऐन 2073 पनि राखिएको छैन. त्यो बैंक त्यो ऐनको नाम नै बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 राखिएको छ. अनि त्यसो भए बैंक तथा वित्तीय संस्था भनेको के? बैंक र बैंक तथा वित्तीय संस्था भनेको नि उस्तै उस्तै हो, केही सिम्पल एकदम लिटिल बिट मात्रै फरक छ. के फरक छ त्यो म बताउँछु. अघि मैले एकचोटि भने नेपाल राष्ट्र बैंकले पाँच नेपालमा पाँच किसिमको बैंक तथा वित्तीय संस्थालाई लाइसेन्स दिएको छ. त्यसमध्ये क वर्गमा वाणिज्य बैंक पर्छ, ख वर्गमा विकास बैंक पर्छ, ग वर्गमा वित्त कम्पनी पर्छ, घ वर्गमा लघु वित्त वित्तीय संस्था पर्छ, र स्वतन्त्र ढङ्गले मिनिमम 20 अरब पुँजी भएको पूर्वाधार विकास बैंक पनि छ. र नेपालमा क ख ग घ र पूर्वाधार विकास बैंक गरी पाँच किसिमका बैंक तथा वित्तीय संस्था छन्. यी सबैलाई नेपाल राष्ट्र बैंकले लाइसेन्स दिएको हो. यसरी नेपाल राष्ट्र बैंकले लाइसेन्स दिएका बैंक तथा वित्तीय संस्था भित्र नि साथीहरू वाणिज्य बैंकको नि पछाडि बैंक भन्ने शब्द छ. वाणिज्य बैंकको पछाडि चाहिँ साथीहरू वाणिज्य बैंकको पछाडि चाहिँ के छ? बैंक भन्ने शब्द छ. वाणिज्य बैंकको पछाडि बैंक भन्ने शब्द छ, बैंक भन्ने शब्द छ. विकास बैंकको पछाडि पनि बैंक भन्ने शब्द छ. पूर्वाधार विकास बैंकको पछाडि पनि बैंक भन्ने शब्द छ. यसरी वाणिज्य बैंक, विकास बैंक र पूर्वाधार विकास बैंकको पछाडि बैंक भन्ने टर्मिनोलोजी रहेको छ. त्यसैले यसलाई चाहिँ यी तिनवटा ब्याङ्कहरूलाई सम्बोधन गर्न बैंक भन्ने शब्दले चाहिँ सम्बोधन गर्दछ. तर नेपाल राष्ट्र बैंकले लाइसेन्स दिएको ग वर्गको वित्त कम्पनी र घ वर्गको लघु वित्त वित्तीय संस्थाको लास्टमा बैंक भन्ने शब्द छैन. तर यो पनि चाहिँ बैंक सर्लक्कै बैंक जस्तै काम गर्ने वित्तीय संस्था हो र यसलाई पनि नेपाल राष्ट्र बैंकले नै लाइसेन्स दिएको हो. तर नेपाल राष्ट्र बैंकले लाइसेन्स दिएको ग वर्गको वित्त कम्पनी र घ वर्गको लघु वित्त वित्तीय संस्थाको पछाडि बैंक भन्ने टर्मिनोलोजी छैन, कम्पनी र संस्था भन्ने टर्मिनोलोजी छ. र यो कम्पनी र संस्थाले नि खालि क्याससँग रिलेटेड बैंकले जस्तै काम गर्छ. त्यसैले नेपाल राष्ट्र बैंकले लाइसेन्स दिएको पाँच किसिमका बैंक तथा वित्तीय संस्थामध्ये पाँचैवटा एनआरबीले लाइसेन्स दिएको पाँचैवटा बैंक तथा वित्तीय संस्थालाई एकैचोटि कभर गर्नको लागि बैंक तथा वित्तीय संस्था भन्ने शब्द प्रयोग गरेको हो. र नेपालको बैंक तथा वित्तीय संस्था नि जो राष्ट्र बैंकले लाइसेन्स दिएको हो, स्वयं राष्ट्र बैंक र राष्ट्र बैंकले लाइसेन्स दिएको बैंक तथा वित्तीय संस्थाहरूले नि निम्न अनुसारको सेवा प्रदान गर्दछन् आफ्नो ग्राहकलाई. के सेवा प्रदान गर्दछ भन्दा डिपोजिटको सेवा, डिपोजिट सर्भिस प्रोभाइड गर्छ, क्रेडिट प्रोभाइड गर्छ, लेटर अफ क्रेडिटको सर्भिस प्रोभाइड गर्छ, ब्याङ्क ग्यारेन्टीको सर्भिस प्रोभाइड गर्छ, स्विफ्टको सर्भिस, एबिबिएस सेवा, त्यसै गरी चेक क्लियरिङ रेमिटान्स सेवा र फरेन एक्सचेन्ज सर्भिस पनि प्रोभाइड गर्दछ. अब यसको हामी चाहिँ नेपालको बैंक तथा वित्तीय संस्थाले आफ्नो ग्राहकलाई अथवा कन इकोनोमीमा उपलब्ध गराउने प्रोभाइड गर्ने सर्भिसहरूको बारेमा चाहिँ छलफल गरौँ. सबैभन्दा पहिले चाहिँ हामी डिपोजिटको बारेमा छलफल गर्छौँ. डिपोजिट भनेको के हो साथीहरू? हेर्नुहोस् है, बचत र डिपोजिटमा नि एउटा सानो फरक छ. बचत र डिपोजिट भनेको एउटै चिज होइन. बचत र डिपोजिटमा फरक छ, सेभिङ र डिपोजिटमा फरक छ. के फरक छ? सेभिङ भनेको नि विभिन्न व्यक्ति अथवा सङ्घ संस्थाले इन्कम जेनेरेट गरेर आफूलाई आवश्यक पर्ने खर्च गरिसकेपछि केही पैसा जोगाउन सक्छ भने त्यसलाई सेभिङ भन्छन्, त्यसलाई बचत भन्छन्। तर व्यक्ति तथा सङ्घ संस्थासँग रहेको बचतलाई सम्बन्धित देशको केन्द्रीय ब्याङ्कबाट लाइसेन्स लिएको विभिन्न किसिमको ब्याङ्क तथा वित्तीय संस्थाले विभिन्न स्किम बनाएर कलेक्सन गरेर आफूले लिन्छ र प्रयोग गर्छ भने त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि त्यसलाई चाहिँ डिपोजिट भनिन्छ. र नेपालको बैंक तथा वित्तीय संस्थाहरू एनआरबीले लाइसेन्स दिएका पाँचै किसिमको बैंक तथा वित्तीय संस्थाले नि डिपोजिटको सेवा प्रदान गर्दछ. छोटोमा हेरौँ फेरि डिपोजिट भनेको के? डिपोजिट भनेको के साथीहरू? सम्बन्धित मुलुकको सरप्लस युनिटसँग रहेको बचत रकम बैंक तथा वित्तीय संस्थाले मुलुकको ब्याङ्किङ ऐन कानुनअनुसार विभिन्न स्किम बनाएर आफूले कलेक्सन गरेर होल्ड गरेर त्यसलाई युज गर्न थाल्यो भने त्यो पैसालाई कलेक्सन गर्ने बित्तिकै ब्याङ्कमा गएको पैसालाई डिपोजिट भनिन्छ. र डिपोजिट कलेक्सन गर्नको लागि नि नेपालमा र नेपालको ब्याङ्किङ प्रणालीमा र विश्वभरि नै मेन रूपले चाहिँ चार किसिमको डिपोजिट रहेको पाइन्छ.
करेन्ट डिपोजिट, सेभिङ डिपोजिट, फिक्स डिपोजिट र कल डिपोजिट। अर्थात् डिपोजिट भनेको के, अघि हामीले चर्चा गर्यौँ, डिपोजिट भनेको सरप्लस युनिटसँग रहेको बचत रकमलाई ब्याङ्क तथा वित्तीय संस्थाले विभिन्न प्रकारको स्किम बनाएर कलेक्सन गरेर आफ्नो कन्ट्रोलमा लिन्छ भने त्यो रकमलाई डिपोजिट भनिन्छ। ब्याङ्क तथा वित्तीय संस्थाले आफूले कन्ट्रोलमा नलिएको रकमलाई चाहिँ बचत अर्थात् सेभिङ मात्रै भनिन्छ। र नेपालको ब्याङ्किङ प्रणालीमा नि जति डिपोजिट छ त्यसलाई चाहिँ करेन्ट डिपोजिट, सेभिङ डिपोजिट, फिक्स डिपोजिट र कल डिपोजिट गरी चार भागमा बाँड्न सकिन्छ। अब हामी यी चारैवटा डिपोजिटको बारेमा चाहिँ छलफल गर्छौँ। करेन्ट डिपोजिट भनेको के र नि भाइ बहिनी हो, यो सबै डिपोजिटको, करेन्ट डिपोजिटको, सेभिङ डिपोजिटको, फिक्स डिपोजिटको र कल डिपोजिटको नि इन डिटेल पढ्दाखेरि छलफल गर्दा विशेषताहरू अथवा फिचर्सहरू अथवा क्यारेक्टरिस्टिक्स हेर्दा लेख्दाखेरि नि हामी के गर्छौँ भने नि साथीहरू, यहाँ अलिकति मेटिएछ साथीहरू, हामी के गर्छौँ भन्दाखेरि यहाँ मिलाउँ है भाइ बहिनी, HOLDER, हामी चाहिँ यो एकाउन्ट होल्डर, इन्ट्रेस्ट रेट, डिपोजिट एन्ड विड्रल एडभान्टेज BC पपुलर भनेर यति पोइन्टबाट त्यसको विशेषता लेख्छौँ है त। सुरु गरौँ साथीहरू। हाम्रो सिलेबसमा नि डिपोजिट सर्भिस भनेको छ, तर डिपोजिटको ठाउँमा नि क्वेसन मेकरले अकाउन्ट पनि लेखिदिन सक्छ। ब्याङ्क एन्ड फाइनेन्स, ब्याङ्क तथा वित्तीय संस्थाले उपलब्ध गराउने सेवाहरूमध्ये अकाउन्टको सेवा भन्नाले के बुझिन्छ र नेपालमा कति प्रकारको ब्याङ्किङ एकाउन्ट पाइन्छ भनेर भन्नु भने पनि हामीले यसैलाई चाहिँ के गर्ने, भाषा मिलाएर लेख्ने हो। ल सुरु गरौँ। डिपोजिट सरप्लस युनिटसँग रहेको सेभिङ रकमलाई ब्याङ्क तथा वित्तीय संस्थाले ब्याज पे गरेर अथवा नपे गरिकन विभिन्न स्किम बनाएर कलेक्सन गरेर आफूले लियो भने त्यो रकमलाई डिपोजिट भनिन्छ। र नेपालको ब्याङ्किङ प्रणालीमा करेन्ट डिपोजिट, सेभिङ डिपोजिट, फिक्स डिपोजिट र कल डिपोजिट गरी चार किसिमको डिपोजिट रहेको पाइन्छ। करेन्ट डिपोजिट भनेको के हो साथीहरू? करेन्ट डिपोजिट भनेको नि करेन्ट अकाउन्टमा कलेक्सन गरेको डिपोजिटलाई करेन्ट अकाउन्टमा कलेक्सन गरेको डिपोजिटलाई करेन्ट डिपोजिट भनिन्छ। र करेन्ट डिपोजिटमा नि निम्न अनुसारको विशेषता रहेको हुन्छ। करेन्ट डिपोजिट नि साथीहरू, करेन्ट डिपोजिट नि प्राकृतिक व्यक्तिले खोल्न पाउँदैन, यो चाहिँ लिगल इन्टिटीले मात्रै खोल्न पाउँछ। करेन्ट डिपोजिट विभिन्न प्रकारको बिजनेस अर्गनाइजेसन, औद्योगिक प्रतिष्ठान, व्यापारिक इकाइहरू, एनजिओ, आइएनजिओ, सरकारी कार्यालयहरूले खोल्छन्। इन्डिभिजुअल व्यक्तिले अथवा नेचुरल इन्डिभिजुअलले यो खोल्दैनन्। करेन्ट डिपोजिटमा नि रत्तिभर इन्ट्रेस्ट रेट पाइँदैन। करेन्ट डिपोजिटमा नि जतिसुकै रकम डिपोजिट करेन्ट डिपोजिटमा जतिसुकै रकम जम्मा गर्न अथवा डिपोजिट गर्न पनि पाइन्छ र झिक्न अर्थात् विड्रल गर्न पनि पाइन्छ र दिनमा एकभन्दा बढी पटक डिपोजिट गर्न पनि पाइन्छ र विड्रल गर्न पनि पाइन्छ। त्यसै गरी करेन्ट डिपोजिट नि साथीहरू, करेन्ट डिपोजिट इन जेनरल ठुल्ठुला बिजनेस हाउस, औद्योगिक प्रतिष्ठान, व्यापारिक इकाइ, एनजिओ, आइएनजिओ, सरकारी कार्यालय, विभिन्न प्रकारका संस्थान जस्ता सङ्गठित कानुनी चाहिँ प्रक्रियाले सृजना भएका सङ्गठनहरूको बिचमा चाहिँ यो लोकप्रिय छ। र करेन्ट डिपोजिटले नि ब्याङ्कलाई पनि फाइदा छ र कस्टमरलाई पनि फाइदा छ। ब्याङ्कलाई के फाइदा छ? ब्याङ्कलाई के फाइदा छ भने नि करेन्ट डिपोजिटको माध्यमबाट ब्याङ्कले निर्व्याजी ढङ्गले रिसोर्स कलेक्सन गर्दछ। अनि कस्टमरलाई के फाइदा छ? झट्टै हेर्दा त कस्टमरलाई फाइदा छैन, तर यथार्थमा नि कस्टमरलाई पनि फाइदा छ। के फाइदा छ? के फाइदा छ भने नि साथीहरू, करेन्ट डिपोजिटमा कस्टमरले पैसा राख्यो भने नि त्यो पैसा के हुन्छ भन्दाखेरि नि साथीहरू, त्यो पैसा सुरक्षित हुन्छ। त्यो पैसा जुनसुकै बेला पनि ब्याङ्क लागेको बेलामा झिक्न सकिन्छ। त्यो पैसा चोरिने, हराउने डर, आगलागी हुने डर हुँदैन र ब्याङ्कसँग चाहिँ ब्याङ्कलाई
करेन्ट अकाउन्ट खोलेर निशुल्क रूपमा निर्व्याजी ढङ्गले चाहिँ पैसा दिएको हुँदाखेरि नि ब्याङ्क र क्लाइन्टको बिचमा ब्याङ्क र चाहिँ कस्टमरको बिचमा रिलेसन बेटर अफ हुन्छ. त्यसैले करेन्ट अकाउन्ट खोल्नु र त्यसमा चाहिँ पैसा राख्नु त्यो डिपोजिटमा चाहिँ त्यो अकाउन्टमा डिपोजिट राख्नु क्लाइन्टको लागि कस्टमरको लागि पनि फाइदाजनक हो. अब अर्को जाउँ साथीहरू, अर्को छ सेभिङ डिपोजिट. सेभिङ डिपोजिट भनेको के साथीहरू? ब्याङ्क तथा वित्तीय संस्थाको सेभिङ एकाउन्टमा कलेक्सन भएको डिपोजिटलाई सेभिङ डिपोजिट भनिन्छ. र सेभिङ डिपोजिटमा नि निम्न अनुसारको फिचर्स रहन्छ. सेभिङ डिपोजिटको नि एकाउन्ट होल्डर चाहिँ तपाईँ हामी जस्तो प्राकृतिक व्यक्ति हुन्छ. घनश्याम, अशोक, दिपा, अनिसा, निता, राधिका जस्ता नि प्राकृतिक व्यक्तिहरू चाहिँ यसको खातावाला हुन्छन्. यसमा ब्याङ्कले आफ्नो नियमअनुसारको इन्ट्रेस्ट रेट पे गरिरहेको हुन्छ. त्यसै गरी नि साथीहरू सेभिङ डिपोजिटमा नि जतिसुकै रकम डिपोजिट राख्नु पनि पाइन्छ, तर विड्रल गर्न पाइँदैन. विड्रल गर्न चाहिँ केही लिमिटेसन हुन्छ. उदाहरणको लागि कुनै व्यक्तिको सेभिङ डिपोजिटमा 2 करोड रुपियाँ छ र उसले चाहिँ म 2 करोड रुपियाँ एकैचोटि झिक्छु भन्यो भने ब्याङ्कले नो भन्न सक्छ, सरी भन्न सक्छ र ब्याङ्कको आफ्नो नियमअनुसार एउटा लिमिटेड पैसा मात्रै झिक्न दिन सक्छ. 2 करोडको 2 करोडै दिँदैन. नेपालको ब्याङ्किङ प्रणालीमा हिजो आज सेभिङ डिपोजिटमा राखेको पैसाहरूमध्ये 50 लाखसम्म चाहिँ इजिली बिना पूर्व सूचना झिक्न दिन्छन्. त्योभन्दा बढी झिक्नु पऱ्यो भने चाहिँ फोन गरेर ब्याङ्कलाई जानकारी गराउनुपर्छ. यस्तो प्रकारको क्यारेक्टरिस्टिक्स भएको विशेषता भएको डिपोजिटलाई चाहिँ सेभिङ डिपोजिट भनिन्छ. र सेभिङ डिपोजिट नि मूलत मध्यम वर्गको बिचमा लोकप्रिय छ. र मध्यम वर्ग मात्र होइन, मध्यम वर्ग, निम्न मध्यम वर्ग, उच्च मध्यम वर्ग, उच्च वर्ग, सम्भ्रान्त वर्ग र अरबपतिहरूको बिचमा पनि सेभिङ डिपोजिट चाहिँ पपुलर छ. किनभने नि अचानक आफ्नो दैनिक जीवन र घरायसी जीवनमा केही रिसोर्सेस चाहियो भने चेक काटेर लिन अथवा एटिएम कार्डबाट पनि विड्र गर्न, साथीभाइ र आफन्तलाई सरसहयोग गर्न, पेमेन्ट गर्न मानिसहरूले सेभिङ डिपोजिटमा राखेका हुन्छन् र आवश्यकता पऱ्यो भने इजिली त्यो झिकेर आफ्नो जीवनयापनको लागि चलाउँछन्। त्यसैले मूलत यो मध्यम वर्गको लागि लोकप्रिय खाता हो. अनि सेभिङ डिपोजिटबाट नि साथीहरू ब्याङ्कलाई पनि फाइदा एडभान्टेज छ र क्लाइन्टलाई पनि छ. ब्याङ्कलाई के फाइदा छ? ब्याङ्कलाई के फाइदा छ भने नि सेभिङ डिपोजिटबाट रिसोर्स कलेक्सन गर्दा ब्याज दर कम पे गर्नुपर्छ र सेभिङ डिपोजिटमा जति पैसा चाहिँ कलेक्सन भएको छ त्यो पैसा एकैचोटि बचतकर्ताहरूले विड्रल गर्दैनन् र सेभिङ डिपोजिटको टोटल रिसोर्सेसको नि सालाखाला 80% एमाउन्ट चाहिँ एक वर्षसम्म अन एन एभरेज 80% एमाउन्ट चाहिँ एक वर्षसम्म मानिसहरूले राखिरहेका हुन्छन्. अनि सेभिङ डिपोजिटमा नि हरेक दिन मानिसहरूले पैसा झिकिरहेका हुन्छन्, तर जति पैसा झिकेका हुन्छन् नि त्योभन्दा बढी मात्रामा डिपोजिट राखिरहेका हुन्छन्. त्यसैले सेभिङ डिपोजिट चाहिँ ब्याङ्कहरूको लागि राम्रो हो अनि कस्टमरको लागि पनि राम्रो हो. किनभने नि सेभिङ डिपोजिटमा पैसा राख्दा नि त्यसको सुरक्षा हुन्छ, त्यसमा नियमित ढङ्गले ब्याज पाइन्छ. त्यो ब्याज नचलाइराख्यो भने ब्याजमाथि ब्याज पनि थपिँदै जान्छ. चेक काट्ने बित्तिकै त्यसको पेमेन्ट दिन्छ र सेभिङ डिपोजिटको पैसा झिक्नको लागि ब्याङ्कले नि एटिएम कार्ड र अन्य चाहिँ कार्डहरू पनि उपलब्ध गराउन सक्छ. र सेभिङ डिपोजिट खोल्ने क्रममा ब्याङ्क र क्लाइन्टको बिचमा रिलेसन डेभलप भएर एउटा बेटर हार्मोनीको सृजना हुन्छ. त्यसैले सेभिङ डिपोजिट चाहिँ क्लाइन्टको लागि पनि राम्रो हो र चाहिँ कसको र ब्याङ्कको लागि पनि राम्रो हो. अर्को फिक्स्ड डिपोजिट साथीहरू, अब हामी फिक्स्ड डिपोजिटको बारेमा चर्चा गर्छौँ है त. फिक्स्ड डिपोजिटको बारेमा चर्चा गर्छौँ. यहाँ के भएछ? हाइपोथिकेसन लोन कसरी मेटिएछ? ल साथीहरू, अब हामी फिक्स डिपोजिटको बारेमा छलफल गरौँ है त. सुरु गरिहालौँ फिक्स डिपोजिट. म एउटा सानो घटनाबाट एउटा एक्जाम्पलबाट सुरु गर्छु अनि तपाईँहरूलाई सजिलो हुन्छ बुझ्नको लागि.
एक्जाम्पलबाट सुरु गर्छु है भाइ बहिनी सानो एक्जाम्पलबाट सुरु गरौँ व्यवहारिक एक्जाम्पलबाट साथीहरू ध्रुव एकजना अङ्कलको नाम हो उहाँ चाहिँ एउटा साधारण अफिसबाट रिटायर हुनुभयो उहाँको आन्टी पनि कतै चाहिँ टिचिङ गर्नुहुन्छ क्याम्पसमा छोरा एकजना अस्ट्रेलियामा इन्जिनियर भएर यहाँबाट बिई गरेर उहाँबाट एमई गरेर उहीँ जब गरेर सेटल छन् परिवारमा एकजना छोरी उनी भर्खर ब्याचलर्स गरेर नि एमबिए गरेर ए बिबिए गरेर एमबिए गर्ने तर्खरमा छिन् र एमबिए चाहिँ फर्स्ट इयर चाहिँ एडमिसन गरेको चाहिँ एक महिनापछि बुवाको रिटायरमेन्ट भयो र रिटायरमेन्ट हुँदाखेरि नि बुवाले कसले ध्रुव अङ्कलले नि साथीहरू रिटायरमेन्ट हुँदाखेरि ध्रुव अङ्कलले चाहिँ के गर्नुभयो भन्दाखेरि 43 लाख रुपियाँ चाहिँ एकमुष्ट पाउनुभयो आजको बजार मूल्यअनुसार 43 लाख रुपियाँ पाउनुभयो अनि उहाँ पनि आफू रिटायरमेन्ट हुनुभन्दा अगाडि पनि लेक्चरसिप गरिरहनु भएको थियो अहिले पनि गरिरहनु भएको छ एउटा शिक्षित मध्यमवर्गीय सुन्दर परिवार छ र छोरा अस्ट्रेलियामा सेटल छ ऊ आफ्नो घरबार सहित छ विथ फ्यामिली अनि रिटायरमेन्ट भइसकेपछि के भयो त 43 लाख भन्दाखेरि बुढाबुढीले सल्लाह गरेर के गरे भने नि 43 लाख आएको दिन 6 लाख रुपियाँ 2 लाख चाहिँ ध्रुव अङ्कलको खातामा 2 लाख चाहिँ आन्टीको खातामा 2 लाख चाहिँ त्यो दिदीको खातामा छोरीको खातामा राखिदिए र बाँकी रहेको पैसा कति 37 लाख बाँकी हुन्छ 37 लाख बाँकी हुन्छ र यो 37 लाख चाहिँ नि उहाँले के गर्नुभयो भन्दाखेरि फिक्स एकाउन्ट खोल्न जानुभयो र फिक्स एकाउन्ट खोल्न जानुभयो कहाँ जानुभयो नेपाल ब्याङ्क लिमिटेडमा जानुभयो सपोज अनि नेपाल ब्याङ्क लिमिटेडमा गएर नि उहाँले ब्याङ्कलाई भन्नुभयो ब्याङ्कको स्टाफलाई भन्नुभयो म 37 लाख रुपियाँको फिक्स अकाउन्ट फिक्स डिपोजिट खोल्न आएको प्रोसेस अगाडि बढाइदिनु स्टाफले चाहिँ उसलाई चाहिँ ठिक छ सर यो एउटा चाहिँ भाउचर हो यो सरी यो एप्लिकेसन फर्म्याट हो यो फर्म्याट भर्नु हजुरले त्यसपछि नागरिकताको प्रमाणपत्र र केवाइसीसँग सम्बन्धित डकुमेन्ट पनि दिनु त्यसपछि हजुरले त्यो 37 लाख रुपियाँ चाहिँ डिपोजिट गरिदिनु डिपोजिट गरेपछि अनि हजुरलाई फिक्स अकाउन्टमा पैसा राखेको फिक्स डिपोजिटमा पैसा राखेको हामी सर्टिफिकेट दिन्छौँ भने उनले सबै त्यसो गरे र लास्टमा 37 लाख रुपियाँ ब्याङ्कलाई बुझाएपछि नि उहाँले एउटा सर्टिफिकेट पाउनुभयो त्यो सर्टिफिकेट यस्तो आकारको थियो र त्यहाँ लेखिएको थियो यसरी लेखिएको थियो नेपाल ब्याङ्क लिमिटेड शाखा कार्यालय बानेश्वर फिक्स डिपोजिटको रसिद रसिद अनि यहाँ लेखेको छ काठमाडौँ महानगरपालिका वार्ड नम्बर 21 नयाँ बानेश्वर बस्ने वर्ष 60 ध्रुव थापाले यस ब्याङ्कमा वार्षिक 10% ब्याज दर पाइने गरी 2 वर्षको लागि 47 लाख रुपियाँ फिक्स डिपोजिटमा राख्नुभएकोले उहाँलाई फिक्स डिपोजिटको यो सर्टिफिकेट प्रदान गरिएको छ हो यस्तो लेखेको र दुईजनाले म्यानेजर र असिस्टेन्ट म्यानेजरले सिग्नेचर गरेको एउटा सर्टिफिकेट दिन्छन् 37 लाख रुपियाँ फिक्स डिपोजिटमा चाहिँ ब्याङ्कलाई बुझाएको रिसिप्ट पनि दिन्छन् र त्यो दुई चिज बोकेर चाहिँ ध्रुव अङ्कल फर्किनुहुन्छ तर नि खाता खोले अनि यही उहाँले 2 वर्षको लागि राख्नुभयो किन छोरी भर्खर चाहिँ एडमिसन गरेको छ तिन महिना मात्रै भएको छ पढाइ 2 वर्षभित्र मास्टर डिग्रीको जाँच दिएर अनि विवाह गराउने भन्ने कुरो थियो तर बिचमा के भयो भने नि उहाँहरूले परिकल्पना गरे भन्दा राम्रो ठाउँबाट चाहिँ माग्न आए राष्ट्र ब्याङ्कमै चाहिँ पास चार्टर एकाउन्टेन्सी गरेर जब गरिरहेको काठमाडौँमै घर भएको एउटा मात्रै छोरा र दिदी चाहिँ बिहा भएर क्यानाडामा गइसकेको शिक्षित परिवारले माग्न आयो र चाहिँ उहाँहरूको अन्डरस्ट्यान्डिङ चाहिँ नानीको पढाइलाई चाहिँ त्यो नानीको नाम त्यो दिदीको नाम चाहिँ दिपा राखिदिउँ दिपाको पढाइलाई चाहिँ डिस्टर्ब नगर्ने भन्ने समझदारी भयो बिहा गर्ने टुङ्गो भयो घरमा पैसा छैन त ब्याङ्कमा राखिसकेको छ 2 वर्षको लागि राखेको छ 2 वर्षभन्दा अगाडि झिक्न पाइँदैन हो अनि उहाँले के भन्नुहुन्छ भने नि मलाई अनि उहाँले भित्रभित्रै सल्लाह के गर्नुभयो भने नि सल्लाह के गर्नुभएछ भने नि 17 लाख रुपियाँ झिक्ने 37 लाखमध्ये 17 लाख झिक्ने 20 लाख चाहिँ नझिक्ने 17 लाख मात्रै झिक्ने भन्नुभयो अनि उहाँ जानुभयो म्यानेजरलाई अनि म्यानेजरले के भन्यो भने हजुरले त्यो जुन फिक्स डिपोजिटको रसिद छ त्यो हामीलाई बुझाउनुपर्छ र सुन राखेर लोन लिए जस्तै फिक्स डिपोजिटको एगेन्स्टमा हामी हजुरलाई लोन दिन्छौँ
हजुरको जम्मा 37 लाख छ। अनि नि साथीहरू, फिक्स डिपोजिटको अकाउन्ट, फिक्स डिपोजिट खोलेपछि नि सेभिङ डिपोजिटको पनि अर्को एकाउन्ट खोलिदिन्छ ब्याङ्कले। अलरेडी छ भने छँदैछ, छैन भने खोलिदिन्छ। र एक एक महिनामा अथवा तिन तिन महिनामा फिक्स डिपोजिटको 37 लाखको जुन ब्याज पाक्छ त्यो सेभिङ डिपोजिटमा पैसा राखिदिन्छ, खुरु खुरु ब्याज राखिदिन्छ र साँभा र ब्याज त्यहाँ बढ्दै जान्छ। मन लागे झिको, चेक काटेर अथवा एटिएमबाट झिको, मन लाग्दैन त्यत्तिकै छोडिदियो, यहाँ ब्याज पाकिरहन्छ। र दुई वर्षको लागि 37 लाख रुपियाँ राखिएको हुँदा दुई वर्ष पुग्ने बित्तिकै नि अटोमेटिक जुन दिन दुई वर्ष पुग्छ ठ्याक्कै त्यही दिन 4 बजेभित्र त्यो 37 लाख रुपियाँ ध्रुव अङ्कलको खातामा, सेभिङ डिपोजिटमा अटोमेटिक जम्मा हुन्छ र त्यो अङ्कललाई चाहिँ एसएमएस आउँछ, तपाईँको फिक्स डिपोजिट म्याच्योर भयो र त्यसमा रहेको 37 लाख रुपियाँ 37 लाख रुपियाँ चाहिँ तपाईँको सेभिङ डिपोजिटमा जम्मा गरेका छौँ भनेर एसएमएस आउँछ। तर त्यो केसै भएको छैन, यहाँ त बिहा हुने भयो अनि त्यो ध्रुव अङ्कल ब्याङ्कमा जानुहुन्छ, ब्याङ्कले के भन्छ भने ठिक छ नि हजुरलाई हामीले 10% ब्याज दर प्रदान गरिरहेका थियौँ, हजुर चाहिँ अब 17 लाख रुपियाँ लोन लिने कुरा, लोन लिनु त्यो 17 लाख त तपाईँ हजुरको जम्मा 37 लाख हो, 37 लाखमा हामी नियमित ढङ्गले 10% दरले ब्याज चाहिँ पे गरिरहन्छौँ, तर 17 लाख हजुरले लोन लिएको हुँदा त्यसमा 2% थपेर 12% चाहिँ 17 लाखको 12% हामी हजुरबाट ब्याज चार्ज गर्छौँ, तर सिङ्गो 37 लाखमा चाहिँ हरेक महिना चाहिँ 10% दरले ब्याज दिन्छौँ जुन हाम्रो एग्रिमेन्ट भएको छ। यसरी हजुरले लोन लिन सक्नुहुन्छ भन्छ र आवश्यकता पर्दा लोन लिन्छन्। कसले? ध्रुव अङ्कलले अथवा फिक्स डिपोजिट अकाउन्ट खोल्ने चाहिँ सबै मानिस अथवा सङ्घ संस्थाहरूले हो। यस्तो प्रकारको अकाउन्टलाई के भनिन्छ भन्दाखेरि नि फिक्स एकाउन्ट भनिन्छ। है त ल, है त भाइ बहिनी, यो अहिले एकछिन चाहिएन, यसलाई हामी मेटौँ। यहाँ हेर्नु त भाइ बहिनी, मेटिन्छ त यो वैज्ञानिक योग हो कि, अर्को बोर्डमा मेटिँदैन, यो उसमा मेटिन्छ। मर्स्याङ्दी सलल, घाम लागो झलल भनेको यही हो भाइ बहिनी। लौ मोरो, यो त कहाँसम्म गएछ? र ठिक छ, यता यताको मेटौँ। यो अहिले हामीलाई फेरि अरू चिज ड्र गर्न चाहिन्छ, ए बिस्तारी गर्नुपर्ने रहेछ, एक्सप्रेस भएर अघि नमेटिएको रहेछ। र यसलाई पनि मेटौँ है त, अहिले फोहोर देखिन्छ, हामी आवश्यकता अनुसार चाहिँ यसलाई प्रयोग गर्छौँ। यो डस्टर पनि यहीँ छ हौ भाइ बहिनी, विचित्र होइन? यी हेर्नु त, जादु पनि छ, पढाइ पनि छ। अब म तपाईँलाई अहिले मैले व्यवहारिक कुरा भने, यो व्यवहारिक कुरा तपाईँले जाँचमा लेख्नु पर्दैन। अब म फिक्स डिपोजिटको बारेमा तपाईँहरूलाई जाँचमा लेख्ने कुरा बताउँछु। फिक्स डिपोजिट भनेको के हो? हामी फिक्स डिपोजिटमा आएका छौँ, हामीले करेन्ट डिपोजिटको बारेमा चर्चा गऱ्यौँ, कन्सेप्ट गऱ्यौँ करेन्ट डिपोजिटको, यी हामीले करेन्ट डिपोजिटको गऱ्यौँ, सेभिङ डिपोजिटको गऱ्यौँ, अब फिक्स डिपोजिटको गर्दैछौँ। फिक्स डिपोजिट भनेको के? ब्याङ्क तथा वित्तीय संस्थाले फिक्स अकाउन्टमा कलेक्सन गरेको डिपोजिटलाई फिक्स डिपोजिट भनिन्छ र फिक्स डिपोजिटमा निम्न अनुसारको फिचर्स अथवा क्यारेक्टरिस्टिक्स वा विशेषता रहेको हुन्छ। फिक्स डिपोजिट नि जसले पनि खोल्न पाउँछ, इन्डिभिजुअल व्यक्ति, नेचुरल पर्सन, सङ्घ संस्था, बिजनेस इन्टिटी, व्यापारिक संस्थान, एनजिओ, आइएनजिओ र सरकारी कार्यालय सबैले खोल्न पाउँछन्। फिक्स डिपोजिटमा सबभन्दा लार्जेस्ट ब्याज पे गरिन्छ। फिक्स डिपोजिटमा नि एकचोटि डिपोजिट खोलिसकेपछि म अरू पैसा थप्छु भनेर थप्न पाइँदैन र फिक्स डिपोजिटमा नि म्याच्युरिटी डेट नआइकन त्यो झिक्न अथवा विड्रल गर्न पनि पाइँदैन। फिक्स डिपोजिटबाट नि ब्याङ्कलाई पनि बेनिफिट छ र क्लाइन्टलाई पनि बेनिफिट छ। ब्याङ्कले त लार्जेस्ट ब्याज दर पे गरिरहेको हुन्छ, के बेनिफिट छ? बेनिफिट के छ भन्दाखेरि नि फिक्स डिपोजिट अन्तर्गत सङ्कलन गरेको डिपोजिटमा ब्याङ्कले लार्जेस्ट ब्याज दर दिए तापनि त्यो एउटा निश्चित समयसम्म, जुन टाइम पिरियडसम्मको लागि ब्याङ्कले फिक्स डिपोजिट कलेक्सन गरेको एक्ज्याक्टली सेम टाइम पिरियडसम्मको लागि उसले विभिन्न प्रोजेक्टमा लगानी गर्न सक्छ र उसले इन्ट्रेस्ट रेट पनि बढी प्राप्त गर्छ। आफूले प्राप्त गरेको इन्ट्रेस्टको केही हिस्सा उसले बचतकर्तालाई दिन्छ र के आफूले प्रोफिटको रूपमा लिन्छ र बचतकर्ताले बिचमै मेरो पैसा चाहियो भनेर चाहिँ झिक्न आउन मिल्दैन, क्लेम गर्न मिल्दैन। गिभेन टाइमसम्म उसले कमिटेड भएर आफ्नो पैसा त्यही ब्याङ्कमा राख्नुपर्छ, त्यसैले ब्याङ्कलाई फाइदा छ। ढुक्कसँग चाहिँ फिक्स डिपोजिटको पैसा जुन टाइम पिरियडसम्म राखेको हो त्यही टाइम पिरियडसम्म उसले ब्याङ्कले युटिलाइज गरेर बिजनेस गर्न पाउँछ।
अर्कोतिर क्लाइन्टलाई पनि फाइदा छ. क्लाइन्टलाई के फाइदा छ? क्लाइन्टलाई के फाइदा छ भने नि फिक्स्ड डिपोजिटमा राख पैसा राख्यो भने त्यो सुरक्षित हुन्छ, त्यसको नियमित ढङ्गले ब्याज प्राप्त हुन्छ, पाकेको ब्याज चाहिँ सेभिङ एकाउन्टमा कन्टिन्यू राखिदिन्छ. ती सम्पूर्ण कुराहरू चाहिँ एसएमएसबाट अथवा चाहिँ ई ब्याङ्किङबाट ग्राहकलाई रिपोर्टिङ भइरहेको जानकारी भइरहेको हुन्छ. बाई द वे बिचमा पैसा चाहिँ चाहियो भने फिक्स्ड डिपोजिटको रसिदलाई धितो राखेर त्यसको एग्नेस्टमा लोन लिन सकिन्छ. र होइन हामीलाई सबै पैसा चाहियो भनौँ भने पनि ब्याङ्कले आफ्नो चाहिँ रुल एन्ड रेगुलेसन अनुसार केही रकम चाहिँ पेनाल्टी काटेर केही रकम चाहिँ फीको रूपमा काटेर आफ्नो क्लाइन्टले राखेको फिक्स डिपोजिटको रकम फिर्ता गरिदिन्छ. तर 37 लाख राखेको छ 2 वर्षको लागि, 4 महिनापछि नै झिक्न गयो भने 37 लाख दिँदैन. त्यो सही दिँदैन. त्यो नियमअनुसार चाहिँ जति पाउने हो त्यति दिन्छ. र यस सन्दर्भमा कति पर्सेन्ट चाहिँ डिडक्सन गर्छ, कति पर्सेन्ट पेनाल्टी काट्ने भन्ने सन्दर्भमा हरेक ब्याङ्कको आफ्नो पोलिसी अनुसार फरक फरक चाहिँ रेट हुन्छ. यसरी क्लाइन्टलाई पनि यो फाइदाजनक छ र चाहिँ ब्याङ्कलाई पनि फिक्स डिपोजिट फाइदाजनक छ. त्यसैले ब्याङ्क तथा वित्तीय संस्था र जेनरल पिपुल सबैजना चाहिँ सङ्घ संस्थाहरू सबैजना फिक्स डिपोजिट खोल्न चाहिँ रुचाउँछन्. र फिक्स डिपोजिट नि साथीहरू कसको बिचमा पपुलर छ भन्दाखेरि नि नियमित आम्दानी भइरहने, राम्रो इन्कम हुने, सेभिङ गर्ने क्यापेसिटी भएका र डे टु डे 2-3 महिना 4-5 महिनासम्म चाहिँ पैसाको आवश्यकता नपर्ने, मिनिमम 1-1.5 वर्षसम्म त्यो पैसालाई सुरक्षित ढङ्गले राखेर त्यसको लगानी रिटर्न चाहिँ युज गर्नको लागि रिसोर्स भएका, त्यो क्यापेबिलिटी भएका मानिस र सङ्घ संस्थाको बिचमा नि फिक्स डिपोजिट चाहिँ लोकप्रिय छ.